नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आइतबार देशभर थप 2942 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 1,32,246 जना पुग्यो। शैक्षिक सत्रलाई खेर जान नदिन गुल्मीमा सिकाइ केन्द्रको रूपमा पठन पाठन सञ्चालन। ठाउँको अभाव हुँदा सिकाइ क्रियाकलाप भने असहज। गुल्मीको सदरमुकाम तमघासमा बाली तथा पशुपक्षी बिमा सम्बन्धी 3 दिने तालिम सम्पन्न। सिकेको कुरालाई व्यवहारमा प्रयोग गर्न आग्रह। र मुसिकोटका महिलाहरूलाई उपहार स्वरूप बाख्रा वितरण। आम नागरिकको आय आर्जनमा वृद्धि गर्ने उद्देश्य रहेको मेयर सापकोटाको भनाइ। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। आइतबार देशभर थप 2942 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 1,32,246 जना पुगेको छ।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 39,341 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 12,933 छ। प्रदेश 1 मा 1,179, प्रदेश 2 मा 520, बागमती प्रदेशमा 7,650, गण्डकी प्रदेशमा 812, लुम्बिनी प्रदेशमा 1,936, कर्णाली प्रदेशमा 418, सुदूरपश्चिम प्रदेशमा 398 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1 मा 4,120, प्रदेश 2 मा 814, बागमती प्रदेशमा 16,765, गण्डकी प्रदेशमा 930, लुम्बिनी प्रदेशमा 2,281, कर्णाली प्रदेशमा 808, सुदूरपश्चिम प्रदेशमा 690 जना गरी जम्मा 26,408। नेपालमा आजको PCR 14,875 गरी जम्मा 12,83,354 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,942 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,469, भक्तपुरमा 79 र ललितपुरमा 130 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,698 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,831 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 445, प्रदेश 2 मा 82, बागमती प्रदेशमा 301, गण्डकी प्रदेशमा 675, लुम्बिनी प्रदेशमा 1,372, कर्णाली प्रदेशमा 469 र सुदूरपश्चिम प्रदेशमा 1,505 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू 2,326 जना हुनुहुन्छ र टोटल डिस्चार्ज 92,166। प्रदेश 1 बाट 7,934, 2 बाट 15,570, बागमती प्रदेश 40,244, गण्डकी प्रदेश 4,787, कर्णाली प्रदेशमा 3,868, सुदूरपश्चिम प्रदेशमा 7,887। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.7% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 707वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 35, प्रदेश 2 मा 12, बागमती प्रदेशमा 166, गण्डकी प्रदेशमा 20, लुम्बिनी प्रदेशमा 55, कर्णाली प्रदेशमा 7, सुदूरपश्चिम प्रदेशमा 6 गरी जम्मा 301 जना। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 11, बागमती प्रदेशमा 46, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 2, सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 66 जना। 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, कास्की, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएको जिल्ला मुस्ताङ मात्र रहेको छ। विद्यार्थीहरूको शैक्षिक सत्रलाई खेर जान नदिन गुल्मीमा सिकाइ केन्द्रको रूपमा पठन पाठन सञ्चालन भएको छ। लामो समयपछि विद्यालय खुलेपछि विद्यार्थीहरू त खुसी भएका छन्, तर चौर तथा जंगलमा सञ्चालन गरिएको सिकाइ क्रियाकलाप भने असहज भएको छ। सहकर्मी हुमाकान्त पोखरेलको रिपोर्ट। विद्यालयमै सिकाइ केन्द्रको रूपमा पठन पाठन सञ्चालन गरेका ठाउँमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाइएकोले धेरै समस्या छैन। तर जिल्लाका अधिकांश ठाउँमा निश्चित टोलका विद्यार्थीहरू विद्यालयको प्राङ्गण, चौर, चौपारी, कुनै सार्वजनिक स्थल तथा जंगलमा समेत निश्चित टोलका विद्यार्थीहरू बोलाएर पठन पाठन गरिएको छ, जसले गर्दा शिक्षण सिकाइ क्रियाकलापमा समस्या आएको अध्यापन गराउने शिक्षिकाहरूको अनुभव छ। साना केटाकेटीले अब मास्क रेगुलर लगाइरहनु सक्दैनन्, एकछिन त लाउँछन्। विद्यार्थीहरूले कमिला छन् भन्छन्, हामीलाई पनि अब त्यो समस्या त छ। तर पनि अब यो परिस्थितिमा हामीले विद्यालयमा सञ्चालन गर्न नपाइने, अब टोलमै जानुपर्ने र तपाईँहरू आफूहरू पनि सुरक्षित हुनुहोस् र विद्यार्थीहरूलाई पनि त्यो एकदम सुरक्षित तरिकाले अध्यापन गराउनुहोस् भन्ने भएकोले
हामीले यसरी अब यो जङ्गलमा अब कठिनाइ भए पनि यहीँ राखेर हामीले अब सञ्चालन गरिरहेका छौँ। व्हाइट बोर्डमा लेखेर केटाकेटीलाई लेखेपछि सबैले सार्थे इङ्ग्लिस पढाउँदा सबभन्दा गाह्रो त्यो लाग्छ मलाई। अनि सबैलाई भनिदिँदाखेरि अब एबिसिडी सबैले नचिनेका अब त्यस्तो पनि हुनसक्छ, त्यही भएर लेख्न नि सक्दैनन्। अनि बाहिर गर्दाखेरि अब पढाउँदै मे आई गो आउट भन्छन्, दिसा पिसाब लाग्छ केटाकेटीलाई। अब यताउता जाने त्यस्तो टोयलेटको व्यवस्था पनि छैन, सबभन्दा गाह्रो पनि त्यो पनि लागेछ। विद्यालय बाहेकका सार्वजनिक तथा खुल्ला ठाउँहरूमा सञ्चालन गरिएका सिकाइ क्रियाकलापमा स्वास्थ्य मापदण्डहरू पनि पालना भएको छैन भने त्यस्ता सामग्रीहरू पनि उपलब्ध छैनन्। यसले कोरोना संक्रमण फैलने डर भएकोले सम्बन्धित स्थानीय तहले स्वास्थ्य सामग्रीको व्यवस्थापन गर्नुपर्ने बताउनुहुन्छ एकजना अभिभावक घनश्याम पाण्डे। सेनिटाइजरको चाहिँ व्यवस्था, मास्कको व्यवस्था, यी कुराहरू चाहिने स्थानीय उपभोक्ताहरूले, अभिभावकहरूले र स्थानीय जनप्रतिनिधिहरूले यी कुराहरूलाई ख्याल गरिदिए भने जुन सिकाइ केन्द्रको लागि स्थानीय टोलमा विद्यार्थीहरू गएर पढेका छन् ती विद्यार्थीहरू अत्यन्तै सुरक्षित हुन सक्छन्। सबै सिकाइ केन्द्रमा न्यूनतम स्वास्थ्य मापदण्डका सामग्रीहरू समेत नपुगिरहेको अवस्थामा स्थानीय सरकारले कसरी सहजीकरण गर्छ त? रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी। बसाइ व्यवस्थापन र चाहिँ स्वास्थ्य सामग्री व्यवस्थापन नभएको ठाउँमा नपढाउनको लागि अनुरोध गरेका छौँ र त्यो अहिले भइसकेको छ र चाहिँ यसलाई नगरपालिकाले सम्बन्धित विद्यालय र सम्बन्धित टिचरले चाहिँ सहयोग माग्दा हामी सहयोग दिन तयार छौँ। विद्यालय बाहेकका सार्वजनिक स्थानमा सञ्चालन भएका सिकाइ केन्द्रमा उचित खानेपानी, शौचालय लगायतको समस्या भएकोले यसको विकल्प खोज्नु आवश्यक छ। उमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा बाली तथा पशुपन्छी बिमा सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। जिल्लाका स्थानीय स्रोत व्यक्ति विकासको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले बाली तथा पशुपन्छी सम्बन्धी अभिकर्ता भन्नेहरूका लागि तालिम प्रदान गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका कार्यालय प्रमुख नारायण काफ्लेले जानकारी दिनुभएको छ। कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समितिका लक्ष्मण पराजुलीले गुल्मी जिल्ला पशुपन्छी तथा विकास क्षेत्रमा अगाडि रहेकोले यहाँको कृषकहरूलाई बिमा सम्बन्धी आकर्षण गर्न अभिकर्ताले सहयोग गर्न आग्रह गर्नुभयो। पशुपन्छी विकास सम्बन्धी कृषकहरूले नबुझेको हुँदा अभिकर्ताद्वारा कृषकहरूलाई बुझाउन सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। बिमा कार्यक्रमलाई सरल र सहज बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। गुल्मी जिल्ला कृषि र पशुपालनको क्षेत्रमा पोटेन्सियल एरिया हो र हामीले गुल्मी जिल्लाको समृद्धिको लागि योजना बनाउँदा कृषि क्षेत्र, पशुपालन, जडीबुटी र पर्यटन 4वटा क्षेत्रलाई हामीले विशेष महत्त्वका साथ हेरिरहेका छौँ र ती 4 क्षेत्रमध्ये पनि मूलतः कृषि र पशुपालन नै आम्दानीको चाहिँ मुख्य आधार हो भन्ने चाहिँ हामीले जिल्लाको सबै सर्वपक्षीय बैठकबाट, सम्मेलनबाट चाहिँ ठहर गरिरहेका छौँ। यो सरल बनाउनुपर्छ, तपाईँको ऐन कानुन पनि सरल बनाउने र सेवा दिने, सेवाको भावनाले ओतप्रोत भएर पनि जानपर्छ। तपाईँले पैसा लगानीको कुरा मात्र हेर्न पनि हुँदैन र जो पीडित छ जसलाई क्षतिपूर्ति दिने हो त्यो समयमा दिइयो भने त्यसको अर्थ हुन्छ। बीमा कम्पनीद्वारा पाउनुपर्ने रकम समयमै भुक्तानी गर्न सकेमा बीमा कम्पनीले सबैको मन जित्ने उहाँको भनाइ छ। बाली तथा पशुपन्छी बीमा सम्बन्धी तालिम तमघासमा 2 चरणमा 60 जनालाई प्रदान गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका कार्यालय प्रमुख नारायण काफ्लेले जानकारी दिनुभएको छ, जसमा जिल्लाका 12वटा स्थानीय तहको सहभागिता रहेको थियो। कार्यक्रममा विशेष अतिथि कृषि तथा पशुपन्छी मन्त्रालयका सहसचिव डाक्टर श्रीराम घिमिरे जिल्ला समन्वय गुल्मीलाई सबै पालिकामा यो कार्यक्रमलाई पुर्याउन सहयोग गर्न आग्रह गर्नु भएको छ। तर उहाँहरूलाई परिचालन गराउने सन्दर्भमा समन्वय कार्यालयबाट पनि सबै जिल्लामा कभर गर्ने गरेर कसरी हुन्छ एउटा चाहिँ हजुरको एउटा समन्वयकारी भूमिका होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु, ताकि हाम्रा यो जिल्लाभरिका सम्पूर्ण चाहिँ किसान दाजुभाइलाई यो एप्रोच पुगोस्, यसको सेवा पुगोस्। साथै अभिकर्ताहरूलाई आफूले सिकेको कुरालाई व्यवहारमा प्रयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। कृषि क्षेत्रमा गुल्मीलाई समृद्धि बनाउनमा यस कार्यक्रमले सहयोग गर्ने र कृषि क्षेत्रमा टेवा पुग्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका कार्यालय प्रमुख नारायण काफ्लेले बताउनु भएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका महिलाहरूलाई उपहार स्वरूप बाख्रा वितरण गरिएको छ।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 4 मा जनविकास केन्द्रको आयोजनामा मुसिकोट नगरपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोगमा 12वटा उन्नत जातका बिउ बोका एक कार्यक्रमका बीच वितरण गरिएको छ। पशुपालन क्षेत्रमा विकास गर्ने र महिलाहरूको आय आर्जन बढाउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको कार्यक्रम मुसिकोट नगरपालिकामा वडा नम्बर 1, 2, 3 र 4 मा तीव्रताका साथ सञ्चालन भइरहेको र उक्त कार्यक्रम 2700 घरधुरीमा पुग्दैछ। वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले यो कार्यक्रमले आम नागरिकको आय आर्जनमा वृद्धि गर्ने बताउनुभयो। साथै मेयर सापकोटाले अहिले नगरपालिकाले किसानहरूलाई विशेष प्राथमिकतामा राखेको र यो वर्ष कृषि तथा पशुपालन गर्ने कृषकलाई 20 करोड लोन प्रवाह गर्ने गरी तयार रहेको दावी गर्नु भएको छ। मोटर बाटो खनेर 1-2 वटा भवन बनाएर मात्र विकास भएको भन्ने होइन, जनताको जब आय आर्जनमा वृद्धि हुन्छ तब मात्र विकास भएको बुझ्न मेयर सापकोटाले आग्रह गर्नु भएको छ। उक्त कार्यक्रम उत्साहका साथ अगाडि बढिरहेको छ, जसले महिला दिदीबहिनीहरूमा एउटा छुट्टै हौसला प्राप्त भएको परियोजना संयोजक बाबुराम पन्थीले बताउनु भएको त्यहाँबाट सहकर्मी सुनिल नेउपानेले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मालिका गाउँपालिका 8 सिमलटारीमा आँखा उपचार केन्द्रको स्थापना गरिएको छ। गाउँपालिकाका उपाध्यक्ष देवा अर्यालले एक कार्यक्रमका बीच आँखा उपचार केन्द्रको स्थापना गर्नुभएको हो। आँखा उपचार केन्द्र स्थापना भएसँगै 4 स्थानीय तहका नागरिकले सेवा लिनेछन् भने सामान्य आँखाको उपचारको लागि सदरमुकाम तमघास र भैरहवा जाने बाध्यता समेत हटेको छ। नेपाल नेत्र ज्योति संघ जिल्ला शाखा गुल्मीको प्राविधिक सहयोग, सेवा फाउन्डेसन नेपालको व्यवस्थापन र सहयोग र मालिका गाउँपालिकाको पहलमा गुल्मीको सिमलटारीमा आँखा उपचार केन्द्रको स्थापना गरिएको हो। आँखा उपचार केन्द्र स्थापना भएसँगै मालिका गाउँपालिका सहित मदाने गाउँपालिका, धुरकोट गाउँपालिका र इस्मा गाउँपालिका गरी 4वटा स्थानीय तहका नागरिकले सेवा लिनेछन्। सामान्य आँखाको उपचारको लागि जिल्लाको विकट मानिने पश्चिम क्षेत्रका जनता तमघास तथा भैरहवा उपचार गर्न जाने बाध्यता थियो। अब भने त्यो बाध्यता समेत हटेको छ। अब आँखाको 70% उपचार सिमलटारी आँखा उपचार केन्द्रमै हुने नेत्र अधिकृत सूर्य बहादुर बस्नेतले जानकारी दिनुभयो। 4वटा स्थानीय तहका नागरिकलाई सेन्टर पर्ने र धेरै नागरिकले सेवा लिने भएकाले सिमलटारीमै आँखा उपचार केन्द्र स्थापना गर्न पहल गरेको नेपाल नेत्र ज्योति संघ जिल्ला शाखा गुल्मीका सभापति शेरबहादुर थापाले बताउनुभयो। यता मालिका गाउँपालिकाले पनि आँखा उपचार केन्द्रलाई टिकाइ राख्न र आफ्ना नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्न सदैव लागि पर्ने प्रतिबद्धता जनाएको छ। कर्मचारीहरूको
पारिश्रमिक गाउँपालिकाले व्यवस्था गर्ने प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले बताउनुभयो। अबदेखि कोरोना भाइरसको परीक्षण तथा उपचार खर्च आफ्नै खर्चमा गर्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङ मार्फत कोरोना भाइरसको परीक्षण तथा उपचार आफ्नै खर्चमा गर्नुपर्ने बताउनु भएको हो। तर आर्थिक अवस्था कमजोर भएका, अशक्त, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिएमा परीक्षण तथा उपचार निशुल्क गरिने भएको छ। यद्यपि उल्लेखित मध्ये कसैले कोरोना बीमा गराएको भएमा उक्त कोरोना बीमा बापतको रकमबाट कट्टा गरिने पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस निर्णय सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा कार्तिक 2 गते अर्थात् आइतबारदेखि नै लागू हुने पनि उहाँको भनाइ छ। हामी समाचारको अन्त्यमा छौं, तर विदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आइतबार देशभर थप 2942 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 1,32,246 जना पुग्यो। शैक्षिक सत्रलाई खेर जान नदिन गुल्मीमा सिकाइ केन्द्रको रूपमा पठन पाठन सञ्चालन, ठाउँको अभाव हुँदा सिकाइ क्रियाकलाप भने असहज। गुल्मीको सदरमुकाम तमघासमा बाली तथा पशुपक्षी बिमा सम्बन्धी 3 दिने तालिम सम्पन्न, सिकेको कुरालाई व्यवहारमा प्रयोग गर्न आग्रह। र मुसिकोटका महिलाहरूलाई उपहार स्वरूप बाख्रा वितरण, आम नागरिकको आय आर्जनमा वृद्धि गर्ने उद्देश्य रहेको मेयर सापकोटाको भनाइ। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।